ओके, हामीले हिजो लास्ट टपिक हामी पढेका थियौं इक्विभ्यालेन्स रिलेसन हैन। इक्विभ्यालेन्स रिलेसन यो हामी पढ्यौं हिजो लास्टतिर यो। अनि कस्तो रिलेसनलाई इक्विभ्यालेन्स रिलेसन भनिन्छ त? एउटै रिलेसनले जब रिफ्लेक्सिभ कन्डिसन सेटिस्फाइड गर्छ, रिफ्लेक्सिभ, सिमेट्रिक अनि ट्रान्जिटिभ। अनि इक्विभ्यालेन्स रिलेसन को एउटा बेस्ट इक्जाम्पल के हो त? इक्वल टू को साइन लियो भने इक्वल टू यो कुनै रिलेसन मानौ इक्वल टू छ भनेपछि त्यो इक्विभ्यालेन्स हुन्छ, किनकि रिफ्लेक्सिभ भइहाल्छ। एभ्री एलिमेन्ट इज इक्वल टू इट्सेल्फ, सिमेट्रिक भइहाल्छ। इफ x इज इक्वल टू y देन y इक्वल टू x। ट्रान्जिटिभ पनि हुन्छ, यदि x इक्वल टू y छ र y इक्वल टू z छ त पक्कै पनि के भइहाल्छ? x इक्वल टू z भइहाल्छ हैन। त इक्वल टू को साइन लियो भने त रिफ्लेक्सिभ हुन्छ। ठीक छ सर, सिमेट्रिक एकचोटि बुझाइदिनु न। सिमेट्रिक त झन् इजी छ बाबु है। सुन, सिमेट्रिक भनेको यदि कुनै रिलेसनमा XY भन्ने अर्डर्ड पेयर छ भने, यदि x, y बिलोंग्स टू R छ भने y, x पनि त्यसै R मा पर्नु पर्छ, त्यो हो सिमेट्रिक। अथवा यसरी भनौं, इफ x इज रिलेटेड विथ y देन y इज अल्सो रिलेटेड विथ x। र सिम्पल इक्जाम्पल जस्तै मानौ यहाँ 1,2 छ र 2,1 छ। यो हेर त 1 को रिलेसन 2 सँग छ अनि यसले भन्यो 2 को रिलेसन 1 सँग छ, त यो सिमेट्रिक भयो। दिस इज सिमेट्रिक। ठीक छ। इक्विभ्यालेन्स को ग्राउन्ड न त्यो भएको छैन। इक्विभ्यालेन्स को डेफिनेसन भइसक्यो है। इक्विभ्यालेन्स को डेफिनेसन भइसक्यो। एउटा त्यस्तो रिलेसन जुन रिफ्लेक्सिभ हुन्छ, सिमेट्रिक हुन्छ र ट्रान्जिटिभ हुन्छ। इक्जाम्पल मैले भने त इक्वल टू को इक्वल टू लियो भने भइहाल्छ है। इक्वल टू भयो भने हुन्छ। तर धेरै डिटेलमा जानु पर्दैन। अब एक्जाममा आउने क्वेशन्सहरु हेर है त। ल, मैले केही एक्जाम क्वेशन्सहरु हिजो तिमीलाई मैले दिएको थिए, कतिजनाले गरेको छ त? ल, 1 को आन्सर हेर। अ युनिभर्सल सेट इज superset of every set under consideration, subset of every set under consideration, set of all real numbers, set of all rational numbers। ल भन, पहिला तिमीहरु भन यसको आन्सर। 1 को आन्सर भन। 1 को ए भेरी गुड है। 1 को ए हुन्छ, किनकि सुपर सेट हुनु पर्यो हरेक सेटको इन आवर कन्सिडरेसन। सुपर भनेको सबभन्दा ठूलो सेट। यानी मानौ हाम्रो कन्सिडरेसनमा एउटा सेट ए छ, अर्को सेट बी छ, अर्को सेट सी छ। त यो तीनटै सेट कसको सबसेट हो त? युनिभर्सल सेटको। यो ए पनि यू को सबसेट हुनु पर्यो, यानी युनिभर्सल को, बी पनि युनिभर्सल को, सी पनि युनिभर्सल को। त दिस इज द सुपर सेट अफ एभ्री सेट। सो ऑप्शन ए इज द राइट, सुपर सेट अफ एभ्री सेट। सबसेट अफ एभ्री सेट यो त हुनै सक्दैन बी। सेट अफ रियल नम्बर यो त रियल नम्बर सिस्टममा मात्रै यो हुन सक्छ, सेट अफ रियल नम्बर युनिभर्सल सेट। ठीक छ। त सी पनि हुँदैन, डी पनि हुँदैन। ल, 2 नम्बर को भन। 2 नम्बर को आन्सर देऊ। 2 को बी 2 को बी 2 को बी 25 हुन्छ। 25 ल हेर, 2 को सोल्युसन हेर के भन्छ? द मिनिमम भ्यालु अफ नंबर इन ए इंटरसेक्शन बी, यानी ए इंटरसेक्शन बी को मिनिमम भ्यालु चाहियो। अब यो ए इंटरसेक्शन बी मिनिमम हुनको लागि है
इज मिनिमम। यो मिनिमम हुनको लागि युनियन के हुनु पर्यो त? ए युनियन बी के हुनु पर्यो? मैक्सिमम हुनु पर्यो हैन? एउटा थाहा छ नि, इंटरसेक्शन मिनिमम हुनको लागि युनियन मैक्सिमम हुन्छ। अनि युनियन को मैक्सिमम भ्यालु कति हो त? युनियन को मैक्सिमम भ्यालु कति हो त? जब ए र बी डिजॉइंट हुन्छ। ध्यानले सुन, यो सेट ए र सेट बी डिजॉइंट हुन्छ भने त्यतिखेर ए युनियन बी मैक्सिमम हुन्छ। अब मैक्सिमम कति हुन्छ त? एन ए प्लस एन बी, यही त हो मैक्सिमम भ्यालु हैन? अनि यो जोडेर कति आउँछ त? यो जोडेर कति आउँछ? 90 प्लस 55, यो कति आयो? 145। सुन है, एन युनियन मैक्सिमम हुनको लागि ए र बी डिजॉइंट हुनु पर्यो र डिजॉइंट हुने बित्तिकै ए युनियन बी मा कतिवटा नम्बर हुन्छ त? एन ए प्लस एन बी। तर एन ए प्लस एन बी गर्दा त 145 आउँछ हैन? यो नंबर अफ एलिमेंट्स इन ए यूनियन बी, यो सुन है ध्यानले, नंबर अफ एलिमेंट्स इन ए यूनियन बी भनेको एन ए प्लस एन बी, यो मैक्सिमम हो। तर यो 145 त हुन सक्दैन नि। यूनिभर्सल सेट में जम्मा कति भ्यालु दिएको छ? यूनिभर्सल सेट में त जम्मा 120 भ्यालु दिएको छ। त के यो 120 भन्दा ठूलो हुन सक्छ? ए यूनियन बी को मेम्बर 120 भन्दा ठूलो हुन सक्छ? हुन सक्दैन। त्यसैले यो ए यूनियन बी को मैक्सिमम भ्यालु नै के हुन्छ त? 120 हुन्छ। मैले के निकाले? ए यूनियन बी को मैक्सिमम भ्यालु 120। यूनिभर्सल सेट भन्दा बढी हुन सक्दैन, त्यो बुझ। अब फर्मुला युज गर्देऊ, नंबर अफ एलिमेंट्स इन ए यूनियन बी इज इक्वल टू नंबर अफ एलिमेंट्स इन ए प्लस नंबर अफ एलिमेंट्स इन बी माइनस नंबर अफ एलिमेंट्स इन ए इंटरसेक्शन बी। यही त हो फर्मुला। अनि यो भनेको कति हो? 120। अनि यो भनेको कति हो? 90। अनि एन बी भनेको कति हो त? 55। अनि यो हामीलाई चाहिएको छ, ए इंटरसेक्शन बी चाहिएको छ। त कति आयो? यो भयो 120 अनि यो कति भयो? 145। अनि नंबर अफ एलिमेंट्स इन ए इंटरसेक्शन बी एंड दिस इम्प्लाइज नंबर अफ एलिमेंट्स इन ए इंटरसेक्शन बी कति हुन्छ? यो 145 माइनस 120 गरेर 25 आयो एंड दिस इज द आंसर। दिस इज द आंसर है। त यसमा कन्फ्युजन हो, जब यूनिभर्सल सेट में 120 वटा मेम्बर छ त यूनियन में त्यो भन्दा बढी त मेम्बर हुन सक्दैन नि त। यहाँ बुझ्नुपर्ने कुरा के छ? यूनिभर्सल सेट में 120 मेम्बर छ, त यो ए र बी को यूनियन में 120 भन्दा बढी मेम्बर हुन सक्छ? सक्दैन नि, त्यही नै मैक्सिमम हुन्छ। त यो वाला फर्मुला युज गर्दिने अनि यो भनेको 120 राखिदिने। अनि एन ए दिएको छ, एन बी दिएको छ, अनि यो इंटरसेक्शन आइहाल्छ। ल भन, बुझेको बुझेन? धेरैजनाले आन्सर निकालिसकेको छ। मिनिमम भ्यालु नसोधे भए नि 25 नै हुन्थ्यो नि सर। अब मिनिमम भ्यालु नसोधेको भए, सुन एकछिन, मिनिमम भ्यालु नसोधेको भए ए नंबर अफ एलिमेंट्स इन ए यूनियन बी कति हुन्थ्यो? हामीले भन्न सक्छौं कि ए यूनियन बी मा कतिवटा भ्यालु, कतिवटा मेम्बरहरु हुन्छन्? यो त थाहै हुँदैन नि हामीलाई। त्यो मिनिमम भ्यालु सोधेको हुनाले त यसको हामी मैक्सिमम भ्यालु लेखेको हो युनियन को। जब मिनिमम भ्यालु नसोधेको भए यो ए युनियन बी को 120 थोरै नहुन्थ्यो, त्यो त युनिभर्सल सेट को हुन्थ्यो। त्यही भएर मिनिमम सोधेको हुनाले यसको मैक्सिमम भ्यालु 120 भएको। बुझ्यौ? हो, थाहा नै हुन्थेन नि। हो, सही भन्यो।
ल ठीक छ त यो क्वेशन भयो है त 2 को अप्सन नंबर बी भयो। ओके नेक्स्ट क्वेशन में जाऊँ। यहाँ हेर 7 नंबर द ओन्ली सेट अफ प्राइम ट्रिप्लेट। यो त स्कूल लेभल को क्वेशन हो। प्राइम ट्रिप्लेट प्राइम नंबर थाहै छ, ट्रिप्लेट भनेको 3 तीनटा प्राइम नंबर्सहरु। यसमा हेर त यो तीनटा प्राइम नंबर छ 1 2 3 प्राइम नंबर थाहा छ नि, कि त 1 ले डिवाइड हुनु पर्यो कि त आफैले डिवाइड हुनु पर्यो। त सुन 1 इज नट अ प्राइम नंबर। ल पहिलो कुरा 1 इज नट अ प्राइम नंबर भनेपछि यो क्यान्सल भयो, यो क्यान्सल। यसमा पनि 1 छ, 1 इज नट प्राइम नंबर मिलेन। 3 पनि प्राइम नंबर, यो सी नंबर हेर त सी नंबर 3 पनि प्राइम नंबर, 5 पनि प्राइम नंबर, 7 पनि प्राइम नंबर। त तीनटै प्राइम नंबर भएको हुनाले दिस इज द राइट अप्सन है। प्राइम ट्रिप्लेट भनेको यो हो, बुझ्यो होला। 8 नंबर में जाऊ। 8 मा के भन्छ द डिफरेंस अफ अ सेट एन्ड इटसेल्फ। कुनै पनि सेटलाई त्यसैबाट माइनस गर्यो भने के आउँछ सबलाई थाहा छ। कुनै पनि सेटलाई त्यसैबाट माइनस गर्यो भने के आउँछ इम्प्टी सेट आउँछ। डिफरेंस अफ अ सेट, सिमेट्रिक डिफरेंस, भोइड सेट, कम्प्लिमेंट अफ अ सेट, यो सी इज द अप्सन। भोइड सेट आउँछ सी, भोइड भोइड एकदम सही भन्यो। ल 9 नंबर भन त। ल 9 नंबर को आंसर देऊ। A union B union C equal to A union B intersection A union C। एकैछिन क्वेशन मिस्टेक छ यो, क्वेशन मिस्टेक छ। A union B intersection C हुनुपर्छ यहाँनिर है, सुनिरहेछौ B intersection C हुनुपर्छ अनि बल्ल यो राइट ह्यान्ड साइड आउँछ। त प्रिन्टिङ मिस्टेक छ यहाँनिर, इन्टरसेक्सन गर। ए युनियन अनि ब्राकेटमा के छ बी इन्टरसेक्सन सी। बाहिर छ युनियन, भित्र छ इन्टरसेक्सन। त मैले एउटा नियम पढाएको थिएँ तिमीहरूलाई डिस्ट्रिब्युटिभ ल हैन, याद छ डिस्ट्रिब्युटिभ ल मैले पढाएको थिएँ तिमीहरूलाई। त डिस्ट्रिब्युटिभ ल युज गर्देऊ। के हो डिस्ट्रिब्युटिभ ल? यो ए युनियन बी, यानी यो ए चाहिँ बी सँग पनि जान्छ र यो ए चाहिँ सी सँग पनि जान्छ। त लेख्न सक्छौ ए युनियन बी अनि यो इंटरसेक्शन को है, यो जुन इंटरसेक्शन छ इंटरसेक्शन को इंटरसेक्शन अनि फेरि ए यूनियन सी, ए यूनियन बी इंटरसेक्शन अनि ए यूनियन सी। देन कम्युटेटिभ लव त हुनै सक्दैन। कम्युटेटिभ लव त कस्तो हुन्छ, ए यूनियन बी इक्वल टू बी यूनियन ए। कम्प्लिमेंट लव हुनै सक्दैन, एसोसिएटिभ लव हुनै सक्दैन। यो हो डिस्ट्रिब्युटिभ ल। ओके, एसोसिएटिभ लव त यस्तो हुन्छ नि हैन, ए यूनियन बी यूनियन सी भनेको ब्राकेट चेन्ज गर्ने हो त्यसमा, ए यूनियन बी यूनियन सी। यो हो एसोसिएटिभ ल। त सी इज द राइट अप्सन डिस्ट्रिब्युटिभ ल। तर यहाँनिर इन्टरसेक्सन हुन्छ है, बुझ्यो होला हैन तिमीहरू? ओके नेक्स्ट क्वेशन हेरौँ। ल यो क्वेशन अस्ति मलाई सोधेको थियो एकजनाले, सजिलो छ। के भन्छ, इफ क्यू इज द सेट अफ रेशनल नम्बर एन्ड पी इज द सेट अफ इरेशनल नम्बर। क्यू चाहिँ रेशनल नम्बर को सेट, पी चाहिँ रेशनल नम्बर को सेट। यो दुईटाको इंटरसेक्शन के हुन्छ त? पी र क्यू को इंटरसेक्शन 5, पी सबसेट अफ क्यू, पी माइनस क्यू 5, क्यू इज सबसेट अफ पी। ल भन यसको आन्सर कुन हो? ए र ए भन्छ सृष्टि, आलोक ए। सही भन्यो। सेट अफ रेशनल नम्बर, सेट अफ रेशनल नम्बर र सेट अफ इरेशनल नम्बर में केही पनि कमन मेम्बर हुँदैन है, केही पनि कमन मेम्बर हुँदैन। सो देयर इंटरसेक्शन इज इम्प्टी। 5 लेख, चाहे कर्ली ब्राकेट लेख, जस्ट चाहे इम्प्टी सेट लेख, भोइड सेट लेख,
एउटै कुरा हो। त ए इज द राइट अप्सन। देयर इज नो कमन इन द सेट अफ रेशनल नंबर एंड सेट अफ इरेशनल नंबर। नेक्स्ट में जाओ, क्वेश्चन नंबर 10, if ABC are the subset of the universal set U, then this law is called, बहुत फेमस लॉ हो यो है। ल भन यसको आन्सर। ए 10 को डी भन्यो, कसैले 10 को डी। यहाँ के दिएको छ, ए युनियन बी को होल कम्प्लिमेंट, राइट साइड में के दिएको छ, ए कम्प्लिमेंट इंटरसेक्शन बी कम्प्लिमेंट। त यो नियमलाई के भनिन्छ, कम्युटेटिभ ल होइन, डिस्ट्रिब्युटिभ ल होइन, कम्प्लिमेन्टेसन ल होइन, डिमोर्गन्स ल। दिस इज द राइट अप्सन। डिमोर्गन्स ल भनिन्छ। दुईटा हुन्छ, एउटा इन्टरसेक्सनमा हुन्छ, ए इंटरसेक्शन बी को होल कम्प्लिमेंट इक्वल टू ए कम्प्लिमेंट यूनियन बी कम्प्लिमेंट। ठीक। ल क्वेश्चन नंबर 11 त हामी पहिले गरिसकेका छौं है, तै पनि भन त के हुन्छ। क्वेश्चन नंबर 11 भन, यो वाला क्वेश्चन नंबर 11 भन। सी भन्छ भवानी चौधरी, सी लोकराजले सी। हाँ 11 को सी हुन्छ, राइट ऑप्शन सी हो। ल चेक गरौँ है त। क्वेश्चन नंबर 11 को सोल्यूशन, मोडुलस 3x + 2 इज लेस देन और इक्वल टू 1। मोडुलस साइन हटाउँदाखेरि तिमीलाई थाहा होला, -1 लेफ्ट में लेस देन और इक्वल टू 3x + 2 अनि लेस देन और इक्वल टू 1। यो मोडुलस हटाएपछि लेफ्ट में -1, राइट में +1 अनि बीच में यो मोडुलस भित्र जे छ त्यो हुन्छ। ठीक छ, यो मोडुलस को प्रपर्टी तिमीलाई थाहा छ। अनि त्यसपछि के गर्छौं त, यो 2 लाई हटाउँछौं, सबट्र्याक्टिङ 2। त -1 बाट 2 घटाइदेऊ अनि 3x + 2 बाट 2 घटाइदेऊ, 3x + 2 -2 अनि फेरि 1 बाट 2 घटाइदेऊ। त्यसपछि सल्भ गर, यो -3 2 2 क्यान्सल, यो 3x आयो अनि लेस देन और इक्वल टू -1 आयो। ठीक छ। अनि त्यसपछि -3, ठीक छ नि, अनि -1। अब 3 ले डिभाइड गरिदेऊ, 3 ले डिभाइड गरेपछि के हुन्छ त, -1 लेस देन और इक्वल टू x अनि लेस देन और इक्वल टू -1/3। 3 ले डिभाइड गरिदियौ त कुन अप्सन हो, सी अप्सन। तिमीले सही भन्यौ, अप्सन नंबर सी हो। यो सोल्युसन बुझेको बुझेन, कसैलाई डाउट छ भने भन त, च्याट बक्स में भन, यस और नो भन। बुझेछौ नि? नो डाउट, बुझेन। विनीता बुझेन भन्छ, विनीता शर्मा तिमी बुझेनौ। अरे एउटा फर्मुला हुन्छ यहाँ हेर, तिमीले सायद सुरुको क्लास लिएको छैनौ। यहाँ हेर फर्मुला हुन्छ, मोडुलस x है, मोडुलस x लेस देन और इक्वल टू a छ भने, मैले फर्मुला भन्दैछु, मोडुलस x लेस देन और इक्वल टू a छ भने यसको मतलब के हुन्छ, -a इज लेस देन और इक्वल टू x। x भनेको यो मोडुलस को भित्र वाला, अनि फेरि लेस देन और इक्वल टू +a। यो छ भने यसबाट यो लेख्न सकिन्छ। यो रियल नंबर सिस्टम में मैले पढाएको छु। त यहाँ हेर, मोडुलस भित्र के छ, 3x + 2, त यो भयो x अनि यो जुन 1 छ त्यो भयो a। त यो फर्मुला में हेर, लेफ्ट में -a, त a भनेको त 1 हो, त -1 लेस देन और इक्वल टू यो मोडुलस भित्र जे छ त्यो अनि लेस देन और इक्वल टू 1। अब हामीलाई x को भ्यालु चाहियो, त पहिला यो 2 लाई हटाउनु पर्यो। कसरी हटाउने त, सबट्र्याक्सन गरेर। 3 बाट 2 घटाइदेऊ, यहाँ हेर -1 -2, दिस -2 1 -2 अनि यो भयो -3 अनि यो 2 र 2 क्यान्सल,
3x लेस देन और इक्वल टु -1। अब 3 ले डिभाइड गरिदेऊ त 3/3 1 भइहाल्छ, यो x भइहाल्छ -1/3 एन्ड 11 को c है। ओके, क्वेश्चन नंबर 12 भन। क्वेश्चन नंबर 12 को आन्सर देऊ फटाफट। यो कन्भेक्स हो, यो मैले डेफिनेसन अस्ति लेखाएको थिएँ हैन। त कन्भेक्स सेट हुन्छ यसको, अरु कुनै डाउट छैन। अप्सन बी छ यसको। u भनेको यहाँ र x के हो, x के हो, u को मेम्बर हो। u के हो त एउटा सेट हो, कुनै पनि सेट हुन सक्छ। y के हो, u को मेम्बर, यानी यहाँ निर x पनि u को मेम्बर, y पनि u को मेम्बर र यो जुन तल लेखेको छ थीटा x, थीटा ले x लाई मल्टिप्लाई गर्दा अनि 1 माइनस थीटा ले y लाई मल्टिप्लाई गर्दा यो पनि के लेखेको छ त बिलोंग्स टु u लेखेको छ, त्यही सेट लेखेको छ। त यस्तो प्रोपर्टी सेटिस्फाइड गर्ने सेटलाई के भनिन्छ? कन्भेक्स सेट है। यो याद गरिहाल, यस्तो टाइपको प्रोपर्टी सेटिस्फाइड गर्ने सेटलाई कन्भेक्स सेट। त 12 को बी आन्सर हो है। बुझ्यौ होला यो। ल नेक्स्ट क्वेश्चनमा जाउँ। नेक्स्ट 30 नंबर। ल हिजो पढाएको क्वेश्चन नंबर 13, अ रिलेसन R is such that for all xy belongs to R, yz belongs to R implies xz belongs to R is called। यस्तो प्रोपर्टीलाई के भनिन्छ? रिफ्लेक्सिभ, सिमेट्रिक, ट्रान्जिटिभ, नन। ट्रान्जिटिभ, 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 ट्रान्जिटिभ। अप्सन सी, धेरैजना अप्सन सी भनेको छ। एकदम सही भन्यौ। यो त हिजो यो बुझाउँदाखेरि धेरै टाइम लागेको थियो हैन। यहाँ के दिएको छ? xy belongs to R, अरु के दिएको छ? yz belongs to R अनि implies यो पनि दिएको छ xz belongs to R। त x को रिलेसन y सँग, y को रिलेसन z सँग, त x को रिलेसन z सँग। त यो हो ट्रान्जिटिभ, यसमा डाउट नै छैन। ल क्वेश्चन नंबर 14, द थ्योरी अफ सेट्स वाज डेभलप्ड बाय क्याली, काउची, जर्ज क्यान्टर, डी मोर्गन। यो मेरो सेट को फर्स्ट क्लासमा लेखेको थिए। कतिजनालाई याद छ सेट को थ्योरीलाई कसले डेभलप गरेको हो? सी निराजन, सी जर्ज काउन्टर, याद गरिहाल्ने जर्ज काउन्टर। ल क्वेश्चन नंबर 15 मा हो। टोटल नंबर अफ सबसेट्स अफ द सेट S इक्वल टू PQRS इज। त क्वेश्चन नंबर 15 को फटाफट आन्सर भन। एउटा सेट दिएको छ S, PQRS। के सोधेको छ? टोटल नंबर अफ सबसेट्स। त टोटल नंबर ऑफ सबसेट्स को फॉर्मूला के होता? 2 को पावर n, 2 को पावर n। एंड व्हाट इज n? ल कजनाले आन्सर दिएको छ हेरौं। 16 2 को पावर n, 16 सही छ, 16 हुन्छ स्टुडेन्ट्स। n भनेको नंबर अफ एलिमेन्ट्स, कतिवटा मेम्बर छ? 1 2 3 4, दे आर 4 मेम्बर्स। सो 2 को पावर 4 एन्ड दिस इज 16। त अप्सन नंबर डी भयो है, 15 को डी। ल 16 नंबर को आन्सर भन। इफ NA and NB are 30 and 80, NA and NB दिएको छ। मैक्सिमम नंबर अफ एलिमेंट A यूनियन B। ओहो, A यूनियन B को मैक्सिमम नंबर सोधेको छ है। क्वेश्चन नंबर 16 को आन्सर तिम्रो पहिला भन। डी 110 भनेको छ।
110 भनेको छ। 110 नै हो त स्योर? ल यसमा n मात्रै दिएको छ, के अरे n दिएको छ अनि nb दिएको छ, अरु केही पनि दिएको छैन, युनिभर्सल सेटमा दिएकै छैन यसमा। त्यही भएर यो सबभन्दा इजी केस हो, सबभन्दा इजी केस हो यो। नम्बर अफ एलिमेन्ट्स इन ए इक्वल टु 30, नम्बर अफ एलिमेन्ट्स इन बी इज इक्वल टु 80 अनि म्याक्सिमम नम्बर सोधेको छ। त म्याक्सिमम कतिखेर हुन्छ? जब ए र बी डिजोइन्ट हुन्छ, जब ए र बी डिजोइन्ट हुन्छ। त डिजोइन्ट हुने बित्तिकै यो र यो जोड देऊ, कुरा सकियो हैन? मैक्सिमम इज इक्वल टू व्हाट? तो ए एंड बी मस्ट बी डिजोइंट, यानी ए इंटरसेक्शन बी इज इक्वल टू 5। सीधे जोड़ दो एन ए प्लस एन बी, 30 प्लस 80 कति हुन्छ? 110, 110। ऑप्शन डी। अनि क्वेश्चन नंबर 16 में मिनिमम ए यूनियन बी को तो मैक्सिमम सोध्यो अनि ए इंटरसेक्शन बी को मैक्सिमम सोधेको भए कति आंसर हुन्थ्यो? ए इंटरसेक्शन बी को मैक्सिमम नंबर सोधेको भए कति आंसर हुन्थ्यो इंटरसेक्शन को केस में? 50, 50, 80, 30, 30। अरे इंटरसेक्शन मैक्सिमम सोध्यो भने ए र बी में जसको संख्या कम छ त्यही नै आंसर हुन्छ के। ट्रिक बुझ पहिला, ए र बी में जुन सानो हुन्छ त्यही आंसर हुन्छ, किनकि इंटरसेक्शन मैक्सिमम हुनको लागि ए बी को सबसेट हुनु पर्यो, किनकि ए में 30 वटा मेम्बर छ, बी में 80 वटा मेम्बर छ। तो ए चाहे बी को सबसेट हुनु पर्यो, बी तो ए को सबसेट हुन सक्दैन। त जब ए चाहे बी को सबसेट हो त इंटरसेक्शन ए र बी को इंटरसेक्शन के आउँछ? ए नै आउँछ। त्यही भएर नंबर अफ एलिमेन्ट्स इन ए इंटरसेक्शन बी मैक्सिमम भनेको कति त 30 हुन्छ। जुन सानो हुन्छ एन र एनबी में जुन सानो हुन्छ त्यही लेखिदेऊ। कतिखेर? जब मैक्सिमम सोधेको छ इंटरसेक्शन को, र यूनियन को मैक्सिमम सोध्यो भने जोड़ देऊ, दुईटैलाई जोड़ देऊ। ठीक ल। त क्वेश्चन नंबर 16 को आंसर के भयो त? डी भयो, मैक्सिमम। ल क्वेश्चन नंबर 17 को आंसर बना द सिमेट्रिक डिफरेंस ऑफ एनी टू सेट्स ए एंड बी। सिमेट्रिक डिफरेंस ऑफ एनी टू सेट ए एंड बी इज। अब फर्मुला याद हुनु पर्यो, ए डेल्टा बी को के यो फर्मुला हो? ए डिफरेंस बी यूनियन बी डिफरेंस ए सिमेट्रिक डिफरेंस बी को ए ए ए हो हुन 4 ऑप्शन हुन्छ। अर्को ऑप्शन चाहिँ यो अर्को पेजमा छ। त मैले दुईटा फर्मुला तिमीलाई भनेको थिएँ है, यहाँ लेखिदिन्छु हेर। ए डेल्टा बी, ल यहाँनिर लेखौँ न। ए डेल्टा बी को दुईटा फर्मुला हुन्छ। एउटा हुन्छ ए डिफरेंस बी यूनियन बी डिफरेंस ए, एउटा फर्मुला ए। अर्को फर्मुला हुन्छ ए यूनियन बी डिफरेंस ए इंटरसेक्शन बी है। एउटा यो फर्मुला, एउटा यो फर्मुला। तो ऑप्शन ए, अरु हेर्नै पर्दैन। ए डिफरेंस बी यूनियन बी डिफरेंस ए। ठीक छ ल। 19 नंबर को आंसर बना द रिलेशन लेस देन इन द सेट ऑफ नेचुरल नंबर, यानी नेचुरल नंबर को सेट हो यहाँ एन, सेट ऑफ नेचुरल नंबर
1 2 3 4 अनि रिलेसन के दिएको छ हाम्रो रिलेसन छ लेस देन को के भन्छ ओन्ली सिमेट्रिक ओन्ली ट्रान्जिटिभ ओन्ली रिफ्लेक्सिभ अथवा इक्विभ्यालेन्स रिलेसन एकदम राम्रो क्वेशन छ सोधेको रहेछ यो यसमा र तिम्रो पहिला आन्सर भन यसको बी भवानीले भन्छ बी ल अरूहरु पनि आन्सर भन्न फटाफट 19 को लेस देन को रिलेसन छ लेस देन को लेस देन ध्यान देऊ लेस देन भनेको छ हैन ल नेचुरल नम्बरमा 1 पर्छ भन त 1 के लेस देन 1 हुन्छ 1 इज लेस देन 1 हुन्छ हुँदैन नि त यो त रिफ्लेक्सिभ हुनै सक्दैन यो सी नम्बर क्यान्सल भयो ओन्ली रिफ्लेक्सिभ हुनै सक्दैन सिमेट्रिक हेरौं सिमेट्रिकमा हामीले के चेक गर्नुपर्छ यदि x लेस देन यदि x लेस देन y छ भने y लेस देन हुनु पर्यो यो पनि सम्भव छैन x यदि y भन्दा सानो छ त y थोरै नै x भन्दा सानो हुन्छ त ग्रेटर हुन्छ त सिमेट्रिक हुनै सक्दैन जब रिफ्लेक्सिभ छैन त इक्विभ्यालेन्स रिलेसन हुने चान्सै छैन हैन इक्विभ्यालेन्स हुनको लागि त रिफ्लेक्सिभ पनि हुनु पर्यो ट्रान्जिटिभ पनि हुनु पर्यो सिमेट्रिक पनि हुनु पर्यो रिफ्लेक्सिभ छैन भने त डी त्यतिकै खतम एउटै अप्सन बच्छ बी ओन्ली ट्रान्जिटिभ 10 को बी किनकि सिम्पल यदि x लेस देन y छ एन्ड y लेस देन z छ त पक्कै पनि के भइहाल्छ x लेस देन z भइहाल्छ यो दुईटा छ भने यो त आफै भइहाल्छ त 19 को बी इज द आन्सर है बुझ्यो होला तिमीहरु ल 20 नम्बर को आन्सर भन 20 नम्बर को आन्सर देऊ यो 20 को सी 18 पावर 18 CSC ओके चेक गरौँ 20 नम्बरमा इफ two sets A and B have 18 elements in common, then the number of elements of common to each of the set A cross B and B cross A हो यसको बारेमा त मैले धेरै एक्सप्लेनेसन गरेको थिएँ कि A cross B र B cross A मा कतिवटा मेम्बर कमन हुन्छ यदि सेट A र B मा 18 वटा मेम्बर कमन छ भने त सिधै मैले फर्मुला लेखाएको हो नि आन्सर भन्न त छिटो C धेरै जनाले C भनेको छ मलाई लाग्छ C नम्बर नै हुन्छ सही छ C नम्बर हुन्छ है कसरी यो 20 नम्बरको हेर A र B को इन्टरसेक्सनमा 18 वटा मेम्बर छ A र B को इन्टरसेक्सनमा हामीलाई चाहियो A क्रस B इन्टरसेक्सन B क्रस A मा टोटल नम्बर अफ एलिमेन्ट्स कति हुन्छ त फर्मुला याद गर फर्मुला मैले लेखेको थिए m स्क्वायर m भनेको यो के 18 यो m भनेको 18 फर्मुला हेर्दाखेरि फर्मुलामा मैले m भनेर लेखाएको थिए जस्तो लाग्छ त यो भयो 18 को स्क्वायर एन्ड दिस इज 18 इन्टु 18 भन्ने पछि ऑप्शन सी भयो ल 21 नम्बर को क्वेशन भन डिमोर्गन्स लॉ इज डिमोर्गन्स लॉ कुन हो ए बी सी डी ए बी सी डी मध्ये कुन हो भन छिटो ए सही छ ए हुन्छ डिमोर्गन्स लॉ A union B को complement is equal to A complement intersection B complement सही छ A हुन्छ अनि B नम्बर को हेर त यो कुन नियम हो यो B नम्बर को
बी नम्बरको जुन प्रोपर्टी दिएको छ यो कुन ल हो? ए इन्टरसेक्सन बी युनियन सी भनेको ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी यो कुन ल हो बी नम्बरको? भन। डिस्ट्रिब्युटिभ। डिस्ट्रिब्युटिभ ल सही भन्यो, बी भनेको डिस्ट्रिब्युटिभ। ल अनि सी भनेको कुन ल हो? सी नम्बरमा दिएको छ नि यो कुन नियम हो ल भन? ए इन्टरसेक्सन बी इक्वल टु बी इन्टरसेक्सन ए। सी नम्बरको भन। सी नम्बरको एसोसिएटिभ हुँदैन, एसोसिएटिभ। निरजले भन्छ कम्युटेटिभ। कम्युटेटिभ हो के? कम्युटेटिभमा कस्तो हुन्छ? दुईटा एलिमेन्ट हुनु पर्यो, युनियन होस् या इन्टरसेक्सन होस्। त ए इन्टरसेक्सन बी अनि अगाडि बी गइहाल्छ पछाडि ए गइहाल्छ तैपनि यो इक्वल हुन्छ के। एन्ड दिस इज कल्ड व्हाट? कम्युटेटिभ। युनियनमा पनि हुन्छ ए युनियन बी इज इक्वल टु बी युनियन ए यस्तो। अनि सी नम्बरको भयो कम्युटेटिभ। डी नम्बरको त कुनै नियम नै होइन, यो त हुनै सक्दैन। ए युनियन बी को होल कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट यो कुनै नियम हुँदैन। दिस इज नट राइट। 21 को ए। त यो भयो केही इक्जाममा सोधेको क्वेसन्सहरुको प्र्याक्टिस। के छ सजिलो लाग्यो तिमीहरूलाई यो क्वेसन्सहरु हेर्दाखेरि? सजिलो लाग्यो कि लागेन? यस सर सजिलो छन्। 19 एकचोटि भनिदिनु न सर। 19 नम्बरको भनिदिनु पर्यो। एहे 19 नम्बरको फेरि भनिदिनु पर्यो रे। ल यहाँ हेर, तिमी लेस देन को बारेमा राम्रोसँग बुझ के। लेस देन भनेको छ नेचुरल नम्बर को सेट भनेको छ। अब नेचुरल नम्बरमा के छन् त 1 2 3। अब न पहिला रिफ्लेक्सिभ चेक गरौँ है त। रिफ्लेक्सिभ चेक गरौँ। रिफ्लेक्सिभले के भन्छ? एभ्री एलिमेन्ट इज रिलेटेड विथ इटसेल्फ हैन। एभ्री एलिमेन्ट इज रिलेटेड विथ इटसेल्फ। तर यहाँ रिलेसन भनेको त लेस देन छ। त हामीले यसरी भन्न सक्छौं एभ्री एलिमेन्ट इज लेस देन इटसेल्फ। के यो म्याथमेटिक्समा सही हो त? x इज लेस देन x भन्न सक्छौ? 1 इज लेस देन 1 भन्न सक्छौ? 2 इज लेस देन 2 भन्न सक्छौ? नो। त रिफ्लेक्सिभ त हुनै सक्दैन। त्यो सी नम्बरको अप्सन त आउट भयो, नट रिफ्लेक्सिभ। ओके रिफ्लेक्सिभ छैन भनेपछि त इक्विभ्यालेन्स रिलेसन हुनै सक्दैन। किनकि इक्विभ्यालेन्स हुनको लागि तीनटै हुनु पर्यो, रिफ्लेक्सिभ, ट्रान्जिटिभ, सिमेट्रिक। त एउटा जब रिफ्लेक्सिभ नै छैन भने त इक्विभ्यालेन्स त्यतिकै आउट भयो। अब सिमेट्रिक चेक गर। सिमेट्रिक रिलेसनले के भन्छ हामीलाई कि x को रिलेसन y सँग छ भने y को रिलेसन x सँग पनि हुनुपर्छ। अब यहाँनिर यस्तो हेर त, यदि x लेस देन y छ भने y लेस देन x यो त हुनै सक्दैन। x लेस देन y छ त के y लेस देन x हुन्छ? हुँदैन नि, त्यो त ग्रेटर देन हुन्छ। त सिमेट्रिक पनि भएन, यो सिमेट्रिक भएन। अब सिमेट्रिक भएन, रिफ्लेक्सिभ भएन, इक्विभ्यालेन्स भएन त एउटै अप्सन के बाँकी रह्यो? ट्रान्जिटिभ। ट्रान्जिटिभ हुन्छ कसरी? एउटा यो ट्रिकले भयो, ए पनि भएन, सी पनि भएन, डी पनि भएन त बी त भइहाल्यो। तर मेथडमा जाउँ। रिफ्लेक्सिभले के भन्छ? यदि x को रिलेसन y सँग छ र y को रिलेसन z सँग छ त x को रिलेसन z सँग हुनुपर्छ हैन। अब यहाँनिर हेर, यदि x लेस देन y छ, y लेस देन z छ त स्वाभाविक छ x लेस देन z त भइ नै हाल्छ। ल 1 लेस देन 2 छ एन्ड 2 लेस देन 5 छ त के म 1 लेस देन 5 लेख्न सक्दैनौ? मजाले। त दिस इज ट्रान्जिटिभ है। ल अब बुझेको होला सर। भोइड सेट भन्ने इम्प्टी सेट हो? भोइड सेट भनेको इम्प्टी सेट हो। 18 नम्बर हेर। फर एनी 3 नम्बर्स x y z which of the following inequality is incorrect?
यो चारवटा मध्ये कुन गलत हो? इनकरेक्ट। हामीलाई गलत खोज्नु छ, व्हिच इज रङ। त यो ए हेर त, ए त राइट छ त, हामीले रङ खोज्नु छ है। ए इज राइट। मोडुलस एक्स प्लस वाई इज लेस देन अर इक्वल टु मोडुलस एक्स प्लस मोडुलस वाई। यो त हुन्छ, तर हामीलाई गलत खोज्नु छ कि, यो त गलत होइन नि त। त यो ए अप्सन आउट भयो। बी नम्बर हेर त, मोडुलस एक्स माइनस वाई, मोडुलस एक्स माइनस वाई ग्रेटर देन अर इक्वल टु मोडुलस एक्स माइनस ग्रेटर देन इक्वल टु मोडुलस एक्स माइनस मोडुलस वाई। यो पनि त सही हो कि होइन? यो पनि सही हो है, त यो पनि आउट। सी नम्बर एक्स प्लस वाई वाई माइनस जेड, खैर अहिले यो सी नम्बर छोडिदियो। यो डी नम्बर हेर त, हामीले मोडुलसको प्रोपर्टिज पढ्दाखेरि हामीले त यस्तो पढेका थियौँ कि मोडुलस एक्स माइनस वाई ग्रेटर देन हुन्छ मोडुलस एक्स माइनस मोडुलस वाई भन्दा, तर यहाँ त लेस देन दिएको छ, त यही हो इनकरेक्ट। दिस इज इनकरेक्ट। त हाम्रो यो आन्सर भयो। गलत खोज्नु थियो कि गलत कुन हो? डी हो। यो हामीलाई थाहै छ, यो हामीलाई थाहै छ, यो हामीलाई थाहा छ यो सही हो, यो हामीलाई थाहा छ यो सही हो, यसको बारेमा थाहा छैन छोडिदेऊ। यो हामीलाई थाहा छ कि यो गलत हो, बस। त डी नम्बर ठिक छ। अब सी नम्बर कुनै प्रोपर्टी त्यस्तो त छैन है, तर तैपनि सी नम्बर सही छ कि छैन हामीले एक्स वाई र जेड को भ्यालु राखेर चेक गर्नुपर्छ। तर यो डी हेर्दाखेरि नै गलत हो, हामीलाई खोज्नु थियो इनकरेक्ट अप्सन। ठीक छ, को आन्सर देऊ ल। let a is equal to 3417 and b equal to 3,4, then क्वेश्चन सोधेको छ, then o bracket a cross b intersection b cross a is equal to option A 2, option B 4, option C 6, option D 8। ल यसको आन्सर भन ल। इसको आन्सर भन। फोर फोर फोर। धेरैजनाले 4 भन्दैछ। 4 सही आन्सर छ त। ल चेक गरौँ के छ 4 नम्बरको। यो क्वेशन ए र बी मा कतिवटा कमन मेम्बर छ त? 2टा। नम्बर अफ कमन मेम्बर्स इन ए एन्ड बी इज 2। अनि हामीले सोधेको छ अर्डर। थाहा छ यो ओ भनेको पनि के हो त? अर्डर हो। अर्डर भनेको पनि हामीलाई यही सोधेको छ, नम्बर अफ एलिमेन्ट्स इन ए क्रस बी इन्टरसेक्सन बी क्रस ए। यो ओ भनेको अर्डर, अर्डर भनेको त्यही हो, नम्बर अफ एलिमेन्ट्स इन दिस सेट। कार्टेसियन प्रोडक्ट ए क्रस बी र बी क्रस ए मा कतिवटा कमन छ त? सिम्पल, यो 2 को स्क्वायर गर्देऊ है, 2 को स्क्वायर, दिस इज 4। भेरी इजी क्वेशन। ओके, अर्को एउटा क्वेशन हेर त। अर्को क्वेशन, द नम्बर अफ non-empty proper subsets of a set of order n is first option
2 को पावर n, सेकेंड ऑप्शन 2 को पावर n माइनस 1, थर्ड ऑप्शन 2 को पावर n माइनस 2, फोर्थ ऑप्शन 2 into n। ल यो क्वेश्चन भन्दा यो मैले त सेटमै पढाएको थिएँ तिमीहरूलाई कि नम्बर अफ प्रोपर सबसेट्स कति हुन्छ प्रोपर, अनि त्यो पनि के त नन इम्प्टी। तिमीहरूको आन्सर के भन्दैछौ? भवानीले भन्छ 2 को पावर n माइनस 2, निराजनले भन्छ, निरजले भन्छ सी, मन्जुले भन्छ सी, मन्जु। ल त सुन, यो 2 पावर n के हो? 2 पावर n हो टोटल नम्बर अफ सबसेट्स। तर हामीलाई सोधेको छ नन इम्प्टी हुनु पर्यो अनि प्रोपर हुनु पर्यो। त नन इम्प्टी यानी फाइ यो आउट भइहाल्छ, प्रोपर भनेपछि एउटा इम्प्रोपर हुन्छ, त्यो आउट भइहाल्छ। त दुईटा आउट हुन्छ। 2 पावर n बाट यो माइनस 2 गरेपछि नन इम्प्टी अनि प्रोपर। त सी इज द राइट ऑप्शन। नन इम्प्टी एउटा अनि प्रोपर भनेपछि इम्प्रोपर वाला आउट भयो, दुईटा आउट भयो, टोटल बाट दुईटा आउट भयो, 2 पावर n बाट 2 आउट भयो। ठीक छ। ओके, यो सी इज करेक्ट, सही छ। सर बुझिएन, मैले सेट पढाउँदाखेरि त्यति मैले भनेको हो। एकचोटि फेरि सेट इम्पोर्टेन्ट डिभिजन गरिदिनु न सर। सर प्रोपर र इम्प्रोपर फेरि भन्नु न। ओके सुन, मैले भिडियोहरू हालिदिएको छु हैन, तिमीहरू त भिडियो हेर्नु। जसको छुटेको छ सेटको क्लासेसहरू मैले रिभिजन गर्नुभन्दा राम्रो तिमीहरू भिडियो हेर्नु सुरुदेखि छ। तैपनि अहिले यसलाई म एक्सप्लेन गरिदिन्छु इक्जाम्पल दिएर तिमीहरूलाई। ल कुनै सेट ले एउटा, यो सेटमा मैले के राखिदिन्छु 1 र 2। ठीक छ, 1 र 2। ल भन यसको सबसेटहरू कतिवटा हुन्छन् त? 2 को पावर n यानी 2 को पावर 2 मतलब 4। यो सेटको टोटल सबसेटहरू 4 वटा हुन्छन् है। सबसेट निकाल्नु टोटल, मैले नन इम्प्टी प्रोपर केही पनि भनेको छैन, टोटल भनेको छु 4। अनि त्यो के हो त? एउटा 5 भयो, एउटा आफै भयो, एउटा 1 को भयो र एउटा 2 को सेट भयो। यही त हो 4 वटा सबसेटहरू। यो जुन दिएको सेट हो यो सेटको यही हो 4 वटा सबसेटहरू। अब यसमा भन त 5 के हो? इम्प्टी। 5 के हो? इम्प्टी। तर हामीलाई के चाहिएको छ? नन इम्प्टी। त यो आउट गरिदेऊ। सुन है, क्वेशनमा सोधेको छ कि नन इम्प्टी, तर यहाँ 5 त इम्प्टी हो त यो आउट। अनि प्रोपर भनेको छ, तर यो 1 2 हेर त, 1 2 त इम्प्रोपर हो नि। 1 2 इज इक्वल टु के हो? यो ए हैन त 1 2 इक्वल टु ए हो। त यो त यस्तो सबसेटलाई के भनिन्छ? इम्प्रोपर भनिन्छ। इक्वल भएपछि इम्प्रोपर भनिन्छ। सबसेट पनि हो, यो सबसेट पनि हो, तर इक्वल पनि हो, त इम्प्रोपर भयो। त हामीलाई चाहियो प्रोपर। त प्रोपरमा यही दुईटा त छ नि, 1 र 2 दुईटा। त दुईटा कसरी आयो? टोटल थियो 4 यानी 2 पावर n अनि माइनस दुईटा गर्यो, एउटा यो माइनस गर्यो, एउटा यो माइनस गर्यो। त्यसैले 2 पावर n माइनस 2 आन्सर हुन्छ। प्रोपर सबसेट भनेको जुन ए सँग इक्वल हुँदैन। त यो सेट ए सँग इक्वल हुन्छ? हुँदैन। यो ए सँग इक्वल हुन्छ? हुँदैन। त दिस टु आर ओन्ली प्रोपर एन्ड नन इम्प्टी। यो इम्प्टी पनि छैन, त्यो बुझ्यौ? त यो च्याप्टर सक्यो। हामीले नेक्स्ट क्लासमा नयाँ च्याप्टर सुरु गर्छौं है। नयाँ च्याप्टर अलरेडी गरिसकेको छु सर। कुन च्यानल हो सर? मेरो च्यानलको नाम हो दिनेश म्याथ क्लासेस। युट्युबमा सर्च गर दिनेश, मेरो नाम पनि दिनेश हो, दिनेश म्याथ क्लासेस। यो सर्च गर भेटाइहाल्छ। ए नेम भन्दिन सर, कुन च्याप्टर सुरु गर्नुहुन्छ? मेरो विचारमा कम्प्लेक्स नम्बर सिस्टम सुरु गर्छु।
किनकि हामीले पढ्यौं रियल नम्बर सिस्टम। अब रियल नम्बर सिस्टम पढेपछि अब कम्प्लेक्स नम्बर सिस्टम पढौं।